यहाँ देखिराख्नु भएको चाहिँ इलाका हुलाक कार्यालय हो इटहरी। म चाहिँ अहिले मेरो युट्युबको एडसेन्स पिन लिन आएको छु यहाँ। हेर्नुहोस् है त, अब घर गएर म फुल भिडियो बनाउने छु। फाइनली साथीहरू मेरो चाहिँ गुगल एडसेन्स पिन आइसकेको छ हैन। म चाहिँ आजबाट चाहिँ हाम्रो स्कुल छुट्टी, अनि त्यस पछाडि बिहानसम्म चाहिँ यो गुगल पिन किन नआएको, कहाँ आउँछ यो गुगल पिन चाहिँ जिमेलमै पठाउने हो कि हुला गरेर पठाउने हो कि भनेर कस्तो कन्फ्युज भइरहेको थियो। अनि त्यस पछाडि गएर मैले बिहान चाहिँ आज गुगलसँग च्याट पनि गरेँ, युट्युब अनि च्याट गरिसकेपछि 21 डेज आगो नै तपाईँको एडसेन्स पिन चाहिँ पठाइसकेको छौँ पोस्टल कोडमा, जुन चाहिँ त्यो हामीले युट्युबमा भेरिफिकेसन पर्सनल आइडेन्टिफिकेसन हैन, आइडेन्टिटी भनेर त्यो दिएको हुन्छ। त्यसमा चाहिँ जुन हामीले एड्रेस दिएको हुन्छ, अब इटहरी छ भने इटहरीको पोस्टल कोड दियो, अनि धरान छ भने धरानको पोस्टल कोड दियो, यसरी हैन। अनि हामीले चाहिँ यहाँ इटहरीको हाम्रो घर छ, अब इटहरी भएकोले इटहरीको पोस्टल कोड दिएको थियौँ। अनि आज चाहिँ त्यहाँ आइसकेको रहेछ। अनि म स्कुल छुट्टी भएर सरसरी त्यहाँ गएर अनि चेक गर्दाखेरि त आइसकेको रहेछ। अब मेरो म चाहिँ अब पिन लगाउँछु, अनि गुगल एडसेन्स पिन फाइनली हामीले चाहिँ पायौँ। फाइनली साथीहरू वेट इज ओभर हैन। मेरो चाहिँ वेटिङ टाइम चाहिँ ओभर भइसकेको छ। गुगल एडसेन्स पिन आइसकेको छ मेरो हातमा। अब चाहिँ म यसलाई खोल्दैछु। यहाँबाट खोल्नुपर्ने रहेछ छेउछेउको। यो गुगल एडसेन्स पिन चाहिँ हुलाकमा आउँदो रहेछ साथीहरू, हुलाकमा छेउछेउको। अनि यता पनि छेउको खोल भनिरहेछ। अब के भन्छ रिमुभ साइट, फेरि यतापट्टिको पनि खोल भनिरहेछ। ओके, अब छ मेरो गुगल पिन। पिन चाहिँ यो एकापट्टि चाहिँ यस्तो हुँदो रहेछ, अनि अर्कोपट्टि चाहिँ पिन हुँदो रहेछ। मेरो पिन यहाँ छ। The wait is over. Finally, I'm so happy. हजुरहरु पनि छिटो छिटो आफ्नो युट्युब चाहिँ ग्रो गर्दै यसरी एडसेन्स पिन आएको पनि भिडियोहरु बनाउनु होला, हेर्न पाऊँ है त। थ्यांक यू सो मच साथीहरु। अब यो मेरो एडसेन्स पिन चाहिँ मेरो गुगलमा लगाउँछु, अनि त्यसपछि छिटो छिटो अझै हजुरहरुले पनि ग्रो गर्नु होला आफ्नो युट्युब च्यानल चाहिँ हैन। अनि त्यसपछि यसरी म जस्तै एडसेन्स पिन पाएर ह्यापी हुनु होला। ह्यापी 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 हेर्दै गर्नु होला, हाम्रो युट्युबलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यति भन्न चाहन्छु। थ्यांक यू अल।